दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपालमा फेरि एकपटक अमेरिकी परियोजना एमसीसीले पुनः राजनीतिक माहौल तताइदिएको छ। अमेरिकाले नेपाललाई एमसीसी लिने वा नलिने ग्यारेन्टी गर्न समय सीमा दिएपछि शीर्ष राजनीतिक दलका नेताहरू बीचको सम्बन्ध नै टुट्दै गएको देखिन्छ। प्रधानमन्त्री देउबा पारित भए पनि नभए पनि संसदमा टेबल गर्न कसिएपछि अन्य पार्टीले भने स्पष्ट धारणा बनाउन नसक्दा एमसीसीको विरुद्धमा सडकमा प्रदर्शन चर्किएका छन्। जनताका छोराछोरीलाई उरालिएको छ। एक किसिमले जनतालाई भ्रममा राखिएको छ। यता राजनीतिक दलको अकर्मण्यताले दुई शक्ति राष्ट्र चीन र अमेरिका आम्ने सामने भएका छन्। आज हामी एमसीसी बारे सरकारमै रहेको एकीकृत समाजवादीको कुरो के हो जान्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ जगन्नाथ खतिवडा, उहाँ नेकपा एकीकृत समाजवादीका प्रवक्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ यहाँलाई? आराम हुनुहुन्छ? ठिक छ। यहाँहरू त आराम हुनुहुन्छ, तर देशलाई त बिसन्चो भयो। देश त आराम छैन नि। हो, देश बिरामी छ। कारण दृष्टिकोणका हिसाबले यहाँ गम्भीर समस्याहरू, विचलनहरू पैदा भइरहेछन्। अब तत्काल राजनीतिक घटनाक्रमहरू तीव्र गतिमा द्वन्द्वपूर्ण ढङ्गले बढेको हुनाले पनि यो बिरामीपन बढेको छ। स्थिति निकै गम्भीर छ। राजनीतिमा तपाईहरू जस्ता बौद्धिक नेतागण पनि हुनुहुन्छ। म यहाँलाई सोध्न चाहन्छु कि पछिल्लो अवस्थामा केही वर्षदेखि जति पनि राजनीतिमा लागेका नेताहरू छन्, सबैलाई नभनौँ, केहीलाई, उनीहरूमा एउटा नैतिकता भन्ने जुन चिज यो भित्र हुन्छ त्यो हराएकै हो? यो निकै नै गम्भीर प्रश्न हो। हामी नेपालको राजनीतिको सन्दर्भमा दुई धारका राजनीतिक दलहरूले यो देशको परिवर्तन गर्न ठुलो भूमिका खेले। एउटा कम्युनिस्ट आन्दोलनबाट सिर्जित त्यो एजेन्डामा हाम्रा अग्रजहरूले खेले, हामी त्यसमा सहभागी भयौँ। अर्को प्रजातान्त्रिक समाजवादी आन्दोलनका अग्रजहरूले खेले। दुई धार हामी लगातार अगाडि बढ्दै गयौँ। समान शक्तिको रूपमा विकास हुँदै गयौँ। कहिले यसले जित्ने, कहिले उसले जित्ने, प्रतिस्पर्धात्मक ढङ्गले हाराहारीको स्थितिमा आउँदै गयौँ। तर पछिल्ला 2 दशक यता हामीभित्र आएको विचलन, खास गरी 47 साल पश्चात हामीभित्र आएका विचलनहरू निकै नै गम्भीर, मननयोग्य र यसले देशको राजनीतिलाई इमान्दारिताको दिशाबाट धकेलेर धेरै पर पुर्याएको देख्न सकिन्छ। तर त्यसको विरुद्धमा आन्तरिक सङ्घर्ष पनि जारी छ। राजनीतिलाई स्वस्थ बनाउने कुरामा कार्यकर्ताहरूको सङ्घर्ष पनि जारी छ, बिग्रने क्रम पनि जारी छ। त्यसैको बिचमा आज हामी छौँ। जस अपजसको जिम्मा यहाँ जस्ता नेताले लिनुपर्छ या पर्दैन? लिनुपर्छ। मैले पनि कतिपय कुरा गर्न सकिनँ होला, अथवा मेरो स्कुल मैले जसरी पढाएँ मैले राम्रो पढाउन सकिनँ भनेर मैले अब्जस लिनुपर्छ होला। मूलत यो राजनीतिमा राजनीतिक प्रवृत्ति माथिबाट बिग्रन सुरु हुन्छ। राजनीतिमा जसरी पानी माथिबाट बगेर तल झर्छ भनिन्छ, यसै गरी विचार पनि माथिबाट तल बग्छ। तलबाट फेरि त्यसलाई विश्लेषण गर्दै माथि पुर्याउने छ, तर जहिले पनि माथिबाटै प्रभावित हुन्छ र हाम्रा स्वभाव, आचरण, नैतिकताका विषय पनि माथिबाट प्रभावित हुन्छन्। जब माथि कमजोर हुँदै जान्छ, जब माथि विचारमा स्खलन हुँदै जान्छ, जब माथि व्यवहारमा आफ्ना आदर्श अनुसारको व्यवहार नगरेर गलत व्यवहारहरू हुँदै जान्छन्, अनि तलसम्म कार्यकर्ताले सिक्दै जान्छन्। एउटा यो विचार निर्माणको प्रक्रिया र खास गरी पार्टी सङ्गठन सञ्चालन गर्दाखेरि विचार प्रवाहको प्रक्रिया हो। निर्माणको प्रक्रिया त जनताबाट उठ्छ, तर प्रवाहको प्रक्रिया चाहिँ माथिबाट सुरु हुन्छ। एउटा यो छ। अर्कोतिर यो समाजलाई जति धेरै उपभोक्तामुखी बनाउँदै लगिन्छ, जति धेरै व्यक्तिवादी बनाउँदै लगिन्छ, जति धेरै मान्छेलाई निजी स्वार्थका लागि मरिहत्ते गर्ने बनाउँदै लगिन्छ, जति धेरै समाजलाई छोडेर आफ्ना निम्ति बाँच भनेर समाजलाई, नागरिकलाई सिकाउँदै गइन्छ, यति धेरै व्यक्ति उपभोक्तावादी र आफ्नो सुख सहेलका लागि मरिमेट्ने हुन्छ। आजको पुँजीवादले हामीलाई त्यही सिकाइदिएको छ।
आज हामी त्यसैमा रमाउने भएका छौँ। यसकारण निजी स्वार्थका निम्ति जब सबभन्दा बढी हामी टकराव गर्न थाल्यौँ तब हामी व्यक्तिगत रूपमा विकृत हुँदै गएका छौँ र यो विकृति केन्द्रदेखि तलसम्म छ, अहिले पनि छ। यो जनतामा एक किसिमको आक्रोश, निराशा पैदा भइरहेको अवस्थामा अहिलेको जो शीर्ष तहका राजनीतिक दलका नेताहरू छन् उहाँहरूले एक किसिमको देशलाई निकास दिन नसक्नुको कारण चाहिँ के हो? यो निराशा, आक्रोश किन पैदा भइरहेछ? होइन, दिनुभएको छ उहाँहरूले लामो समय। उहाँहरूले अब सबै नेताहरू लगभग 70 वर्षको उमेरको हुनुहुन्छ सबै पार्टीका। आफ्नो ठाउँमा, आफ्नो उमेरमा आफूसँग बुद्धि क्षमता हुँदा, आफ्नो पुस्ताले नेतृत्व गर्ने समय आउँदाखेरि उहाँहरूले मुलुकलाई परिवर्तन गर्नको निम्ति, निरङ्कुशतालाई ढाल्नका निम्ति, संवैधानिक राजतन्त्रलाई समाप्त गर्नका निम्ति, गणतन्त्र ल्याउनका निम्ति उहाँहरूले धेरै भूमिका खेल्नुभयो। देशलाई एकदम लोकतन्त्रमय बनाउनको निम्ति, नयाँ संविधान निर्माण गर्नको निम्ति उहाँहरूले खेलेको भूमिका उदाहरणीय छ। कमी कमजोरी पनि साथै आउँछन्, मानिसले कमी कमजोरी नगर्ने पनि हुँदैन। तर अब एउटा जेनेरेसनले एउटा जिम्मेवारी पुरा गर्यो, त्यो जेनेरेसनले सबै प्रकारका चुनौती एकैसाथ पुरा गर्न सक्दैन। यसकारण आज पनि निरन्तर त्यही 70 वर्ष अगाडिका नेतृत्वले जे कुरा सोचिरहनु भएको छ त्यही कुरा सधैँभरि फिट नहुन सक्छ। यसैले कहिलेकाहीँ सोच्ने तरिका, काम गर्ने तरिका र बढिरहेको सामाजिकको मनोविज्ञानको बीचमा अन्तर्द्वन्द्व पैदा हुन्छ अनि नेताहरू कहिलेकाहीँ असफल जस्ता देखिन्छन्, कहिलेकाहीँ ठिकै गरे जस्तो लाग्छ। यही अन्तर्द्वन्द्व, यो चाहिँ अहिले एक प्रकारले सङ्क्रमणकाल जस्तै छ। जस्तो यहाँले भनेको अनुसार तपाईँको र त्यो पुरानो पुस्ताले त राजनीतिमा लागेर आफ्नो भविष्य बनाइसक्नु भएको छ। तर अहिलेको पछिल्लो अवस्थामा पछिल्लो पुस्ताले यो धमिल्याइदिएको वातावरण जुन हामीले देखिरहेछौँ, यसले गर्दाखेरि हामी जस्ता युवा पुस्तालाई एक किसिमले देशमा बस्न सक्ने वातावरणै बनेन, त्यो सृजना नै भएको छैन। यो राजनीतिज्ञका रूपमा अलिकति सोच्दाखेरि कुनै पनि नेतालाई हिंता बोध हुन्छ जस्तो लाग्दैन। राजनीतिमा यस्तो छ, मान्छेले आफूलाई उसले सफल केमा देख्छ। आफूहरू त बने, मैले भन्नु खोजेको बनेनन्, यसको पनि अर्को पाटो छ। बन्ने मानिसहरू यदि आर्थिक रूपले बनेका छन् भने राजनीतिमा लागेको 2-4% बनेका होलान्, उनीहरूले गलत ढङ्गले काम गरे होलान् कसैले, यो भन्न सकिन्छ। तर त्यसले सम्पूर्ण राजनीतिमा लागेका ग्रासरुट तहसम्मका कार्यकर्तालाई भन्न मिल्दैन, किनकि उनीहरूको दुःख, उनीहरूको जीवन, उनीहरूको आर्थिक सङ्घर्ष आफ्नै प्रकारको छ। अर्कोतिर राजनीतिमा यदि जनताको सेवामा लागेर मानिस सन्तुष्टि प्रदान गर्न चाहन्छ, गर्छ र त्यसलाई सफलता ठान्नुहुन्छ भने आज पनि देशमा लाखौँ लाख जनताको सेवामा लागेका कार्यकर्ताहरू निरन्तर लागिरहेकै छन्। त्यस कारण उनीहरूलाई पनि यो प्रश्नले छुँदैन। पछिल्लो अवस्थाले त यो हाम्रो देशको अवस्था र जति पनि युवा अवस्थाका पिँढीहरू छन् उनको भविष्य त धुमिल्याइदियो नि। सबभन्दा गम्भीर तपाईले उठाएको प्रश्नको सबभन्दा गम्भीर पक्ष हो भने जब नयाँ पुस्ता समाज परिवर्तनको निम्ति लाग्दैन, राजनीतिमा लाग्दैन, देशको सरकार मैले स्वच्छ बनाउनु पर्छ भनेर लाग्दैन, ऊ जहिले विदेशतिर जानको निम्ति र अथवा रोजीरोटीका लागि घर छोडेर बाहिर गएर अर्कैको देशमा सेवा गरेर 2-4 पैसा कमाएर ल्याउँछु भन्ने मात्रै स्वत्त छ। हो त्यस्तो बेलामा, त्यस्तो वातावरण निर्माण भएको बेलामा चाहिँ हाम्रो देशले ब्रेन गुमाउँछ, शक्ति गुमाउँछ, पाखुरा पनि गुमाउँछ, बुद्धि पनि गुमाउँछ, अनि सृजनशीलता पनि गुमाउँछ र देश अप्ठ्यारोमा पर्छ। यो कुरा एकदमै सत्य हो। आज हामी यसको समस्या भोगिरहेका छौँ। तर मैले अघि भनेको नीतिमा पनि केही कमजोरी छन्, समयले पनि हामीलाई त्यस्तो बनाइरहेको छ। आजको उपभोक्तामुखी समाज जसलाई हामीले नेपाली जनताको न्यूनतम सुख सुविधाको लागि राज्यले काम गर्न नसक्दा, तिनको घाँसबास कपासको, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारीको काम गर्न नसक्दा, उपलब्धि प्राप्त गर्न नसक्दा जनताहरू पलायन हुन बाध्य हुनु परेको छ। यो सही हो, ब्रेन ड्रेन पनि भयो, मसल ड्रेन पनि भयो, उनीहरूको क्रिएटिभिटी पनि ड्रेन भयो। यसकारण यो त धेरै नै गम्भीर कुरा छ र मलाई के लाग्छ निष्कर्षमा भने हामीले धेरैलाई जोगाएका छौँ, धेरैलाई जोगाउन बाँकी छ। त्यसकारण गल्ती गर्ने पनि हामी हौँ र सच्याउने जिम्मेवारी भएका पनि हामी नै हौँ। कतिवटा ज्यू एमसीसीको विषयमा जनता किन उडाल्ने काम गर्नुभयो तपाईँहरूले? एमसीसी ठिक छैन, यसको संरचनाको हिसाबले यो ठिक छैन, यसको सोचको हिसाबले यो ठिक छैन। यसले
केही रुपियाँ हाम्रो जस्तो विकासोन्मुख देशका लागि केही रुपियाँ आउँछ, त्यो रुपियाँले हामीले निम्न पूर्वाधार तयार गर्छौँ भन्ने एउटा त्यो परिकल्पना बाहेक, त्यो परिकल्पनाबाट पछाडि त्यो योजना लागू भइसके पश्चात पछाडि निर्माण हुने समाज व्यवस्था, त्योभन्दा त्यसका परिणामहरू प्रत्युत्पादक हुनेछन्। त्यसकारण यो ठिक छैन भनेर यसलाई सिद्धान्त त व्यवहार त बेठिक छ भनेर लागेको हुनाले जनताहरू उर्लिरहेका छन्। उराल्नु पनि पर्दैन, जनताहरू आफै सचेत छन् यस्तो कुरामा। जस्तो एकातर्फ तपाईँहरू एमसिसी ठिक छैन यो अनुमोदन गर्न हुँदैन पनि भन्नुहुन्छ, अर्कातर्फ सडकमा आन्दोलन गर्दै हुनुहुन्छ, सरकार विरुद्ध लाग्दै हुनुहुन्छ, फेरि त्यही सरकारमा टाँसिएर बस्नुभएको छ। यो मैले त्यही कारणले यहाँहरूलाई मैले प्रश्न गरेको हो कि पहिलो प्रश्न गरेको थियो नैतिकता हराएकै हो त भनेर सोधेको थिएँ। यसलाई दुईटा पक्षबाट सोचौँ। तपाईँ हामी प्रत्येक व्यक्ति पहिले नेपालमा जन्मियौँ, नेपाली भयौँ, नेपालमा नागरिक भएपछि नेपाली भइयो, नेपालमा जन्मेको कारणले। अब हामी अर्को ठाउँमा जाँदा हाम्रो परिचय नेपाली हुन्छ र हाम्रो देशप्रतिको हाम्रो जवाबदेहिता बढ्दै जान्छ। यो कुरा यस्तै हो। अब हामीले यो सरकार पछि निर्माण गऱ्यौँ, गठबन्धनको आवश्यकता हामीलाई त्यसपछि बेला पर्न लाग्यो जब नेकपा एमालेको नेतृत्व, केपी ओलीको नेतृत्व गुटले जब यसलाई तहस नहस पार्न थाल्यो, संविधान मिच्न थाल्यो, संसद समाप्त गर्यो, त्यस पछाडि गठबन्धनको आवश्यकता परेको हुनाले यसलाई गठबन्धन बनाइयो। अब एमसिसी खराब छ भन्ने जनतालाई लागेको हुनाले उनीहरू सडकमा उत्रेका हुन्। म पनि सडकमा उत्रिनुपर्छ भन्ने विश्वास गर्छु। मलाई कसैले सोध्यो भने तपाईँ आन्दोलनमा जानुहोस्, सकेसम्म प्रोटेस्ट गर्नुहोस् भन्छु म। यो मैले उरालेको होइन, उसको चेतनामा जे थियो त्यो चेतनाको कुरा मैले थप बल पुर्याएँ, त्यसकारण ऊ सडकमा छ। म पनि उसलाई साथ दिइरहेको छु, उसलाई सलाम गर्छु। म सबै आन्दोलनकारीहरूलाई म सलाम गर्छु, यहीँबाट तपाईँहरू अगाडि बढ्नुहोस्, किनभने राष्ट्रको निम्ति बोल्ने प्रत्येक नागरिकको कर्तव्य हो। तपाईँलाई यदि कसैले पार्टी रोज्छस् कि देश रोज्छस् भन्यो भने म देश रोज्छु भन्ला नि। पार्टी त देश भएपछि नै पार्टीहरू चल्ने हुन्। देशका नीतिहरू राम्रो भएन नागरिकको सुरक्षा हुने हो। त्यसकारण आज देशको प्रश्न उठेको हुनाले सरकारभित्र बसेको होस् या सरकार बाहिर बसेको होस्, सडकमा हिँडिरहेको होस् या विदेशमा बसिरहेको नेपाली होस्, उसले आफ्नो देशको बारेमा बोल्यो भने ऊ जसरी आन्दोलित उद्वेलित भएको छ, यसका लागि उसलाई चाहिँ तिमी देशका लागि चिन्तित छौ भनेर धन्यवाद दिनुपर्छ। जस्तो यहाँहरूको प्रश्न धारणा हो एमसिसी हाम्रो देशको लागि यो हितमा छैन, हामी अनुमोदन गर्न दिँदैनौँ भन्ने यहाँहरूको प्रश्न धारणा हो, अथवा जस्तो हिजो जुन कुराहरू आए तपाईँहरूले एमसिसी टेबलसम्म गर्न दिने भन्ने कुरा चाहिँ गर्नुभएको थियो हो? तपाईँले सम्म भन्नुभयो भने टेबलसम्म गर्न दिने भनेर जे भन्नुभयो नि हो, तपाईँको सम्मभित्र सबै कुरा छ। पहिलो कुरा, यो टेबल गर्नका निम्ति आजको वातावरण हेरौँ न। एमाले संसदमा नारा जुलुस गरेर संसद अवरोध गरिरहेकै छ। यो राष्ट्रिय सहमतिका साथ कुनै पनि कार्यक्रम गरियो भने हाम्रो राष्ट्रिय शक्ति वृद्धि हुन्छ, यो दुनियाँलाई थाहा भएकै कुरा हो। त्यो सहमति छैन। हामी यो एमसिसी खराब छ भनेर बोलिरहेकै छौँ, अनेकौँ पटक लेख्ने बोल्ने, यतिसम्म कि हामीले आफ्नो पार्टीमा एमसिसी आजको अवस्थामा लागू गर्न सकिँदैन भनेर रिपोर्ट पेश गरेका छौँ। त्यो रिपोर्ट पेश गर्ने कार्यदलको एउटा सदस्यमध्ये म पनि यहाँ तपाईँसँग छु। त्यसकारण यसले राष्ट्रिय हितलाई प्रतिनिधित्व गर्दैन, यसले हाम्रो संविधानलाई सङ्कुचन गरेको छ, त्यसलाई उल्लङ्घन गरेको छ, देशको संसदको सर्वोच्चतालाई उल्लङ्घन गरेको छ, यसले नेपालको कानुन उल्लङ्घन गरेको छ। र यो यस्तोसम्म छ कि एमसिसीको प्रावधानहरू आज बनेका भइरहेका अमेरिकन कानुन र भविष्यमा बन्ने अमेरिकन कानुनको पनि एमसिसी पारित गरेर सहमत भइसकेपछि त्यो पालना गर्नुपर्ने छ भन्नेसम्मको बुँदा त्यसमा लेखिएको छ। आज भएको कानुन मात्रै होइन, भविष्यमा बन्ने कानुन। मानौ भोलि हङकङको कानुन पास होला, अमेरिकाले बनाउला, त्यो पनि उसले बनाएको कानुन भनेर मान्नु पर्ला। भोलि तिब्बतको कानुन मान्नु पर्ला, भोलि चाहिँ उसले ताइवानको लागि कुनै कानुन बनाउँदा मान्नु पर्ला, अथवा भोलि इन्डो पेसिफिक क्षेत्रमा कुनै कानुन बनाउँछु भन्ला, त्यो मान्नु पर्ला। यसरी आज मात्रै होइन, चिरकाल पर्यन्त नेपाललाई अमेरिकाको नीति नियम, राष्ट्रिय सुरक्षा, उसको योजना, उसका अर्थनीति, उसले आफ्नो राष्ट्रिय सुरक्षालाई खलल नपर्ने गरी भन्छ। उसको राष्ट्रिय सुरक्षा आर्थिक रूपमा गरेका क्रियाकलाप पनि उसले त्यसैमा जोडेको छ, सैन्य क्रियाकलाप पनि त्यसैमा जोडेको छ। यसकारण यसरी नेपाललाई चिरकालसम्म अमेरिकाको पक्षमा उभ्याएर उसको एलायन्समा बनाउने कुराको त झन् हानिकारक। जस्तो एक दुईवटा महत्त्वपूर्ण बुँदाहरू हाम्रा दर्शकलाई भनिदिनुहोस् न, कुन कुन बुँदाहरूमा तपाईँहरूको असहमति हो?
होइन अघि पनि मैले चर्चा गरेँ नेपालको संविधानले यो एमसिसी रेटिफाई गर्नुपर्ने अनुमोदन गर्नुपर्ने त्यस पछाडि नेपालको संसदले त्यो रेटिफाई गर्नुपर्ने तर त्यस पछाडि यसलाई संशोधन गर्नु पर्यो भने नेपालको संसदले होइन एमसिसीको निर्देशनमा एमसिएले गर्नुपर्ने भनेको के नेपालले त संसदले त हात काटेर दिनु पर्यो सबभन्दा पहिला त संसद पङ्गु भयो अब संसदले केही त्यसलाई चलाउन पाउँदैन एमसिएलाई परिवर्तन गर्न सरकारले पाउँदैन एमसिसीको सहयोग अनुमति स्वीकृति बिना एमसिएका पदाधिकारी पनि सञ्चालन चलाउन पाइँदैन एक दोस्रो कुरा यस पश्चात एमसिसी सम्झौता लागू गरिसके पश्चात एमसिसी र एमसिए नेपालले दुईटा कर्पोरेसनले एउटा नेपालको कर्पोरेसन अफ विकास समिति जस्तो एमसिए बनाइएछ अनि अमेरिकाको कर्पोरेसन भनेको एमसिसी भयो यी दुईटाले सम्झौता गरेर नेपालको देशको बारेमा निर्णय गरिदिन्छन् यसले गर्दा संसद समाप्त भयो सरकारले एमसिए नेपालका पदाधिकारीहरू परिवर्तन गर्न पनि पाउँदैन प्रश्न सोध्न पनि पाउँदैन सोध्यो भने उसले उत्तर दिनुपर्छ उसको जवाफदेहिता पनि छैन एमसिए नेपालले आफ्नो कानुन आफै बनाउनेछ भनेर सम्झौतामा लेखेको छ यसले गर्दा एमसिए नेपालमा चाहिँ को छ सरकारका र निजी क्षेत्रका प्रतिनिधिहरू बसेका छन् त्यसमा सरकारका प्रतिनिधि पनि प्रधानमन्त्रीले छुन पाउँदैन निजी क्षेत्रका प्रतिनिधि त झन् स्वतन्त्र भइहाले यसकारण देशको शासन प्रणालीमा संसदको सर्वोच्चतालाई सरकारको कार्यकारी भूमिकालाई र संविधानको कुरा गर्नुहुन्छ भने संविधानमा देशलाई गम्भीर असर पार्ने प्रकारका सन्धिहरू 2/3 बहुमतले पारित गर्नुपर्नेछ भनेर लेखिएको छ 2/3 बहुमतले पारित गर्नका निम्ति सङ्घीय कानुन चाहिन्छ भनेर लेखिएको छ सङ्घीय कानुन पनि छैन अनि कुनै विवाद आइलागेमा नेपालको कानुन र एमसिसीको कानुन बाजिएमा एमसिसी चाहिँ लागू हुनेछ अमेरिकन कानुन चाहिँ लागू हुनेछ भनेर सम्झौतामा लेखिएको छ यसले गर्दा नेपालको कानुन पनि पङ्गु भयो र नेपालको कानुनभन्दा एमसिसीको अथवा अमेरिकाको कानुन माथि भयो अनि मेरो देश पनि अमेरिकाभन्दा तल मेरो संविधान पनि अमेरिकाको संविधानभन्दा तल मेरो कानुन पनि अमेरिकाको कानुनभन्दा तल र मेरो संसद पनि पङ्गु बनाउने यस्तो निर्णय यस्तो नीतिहरूमा लागेर सम्झौता गर्ने केका लागि 55 अरब रुपियाँका लागि 55 अरब रुपियाँको लागि अब देशलाई बन्दकी राखिदिने 55 अरब रुपियाँको लागि राष्ट्रिय स्वाभिमानलाई समाप्त गरिदिने 55 अरब रुपियाँको लागि संसदलाई समाप्त गरिदिने कमजोर पारिदिने यति मात्रै होइन 55 अरब रुपियाँको लागि नेपालको विद्युत प्राधिकरण नेपालको सडक विभाग यी सबैलाई पङ्गु बनाइदिएर त्यसमा निजी सेक्टरबाट छुट्टै विद्युत नियमन आयोग छुट्टै बनाउने विद्युत विकासको योजना बनाउने निकाय छुट्टै बनाउने अनि सडक मर्मत समारोह गरेर पनि अब हामीले स्वदेशी होइन विदेशीलाई दिनुपर्ने उसले तोकेको चाहिँ प्रोक्योरमेन्ट अफिसर छ नि त्यो प्रोक्योरमेन्ट अफिसरलाई दिनुपर्ने उसले तोकिसक्यो उहिले नै प्रोक्योरमेन्ट अफिसर पनि यहाँ कसले निर्माण काम गर्छ भन्ने कुरो यहाँ नेपालमा टेन्डरको कुनै मतलबै छैन नेपाली जनताले के पाउँछन् भन्ने कुरै छैन त्यसकारण चाहिँ यति धेरै समस्या छन् यसलाई 100 वटा बुँदामा उल्लेख गर्न सकिन्छ अहिले मैले खालि संसदको संविधानको कानुनको सर्वोच्चतालाई बरखिलाफ गरेको हुनाले मैले छोटकरीमा भने यस्तो अप्ठ्यारो कुराहरू त्यसमा लेखिएको छ नेपालमा आएर बनाएको संरचनाको भोलि बौद्धिक अधिकार पनि नपाउने नेपालले पनि चाहिएको बेलामा उसले मागेको बेला सबै हाम्रो बौद्धिक अधिकार दिनुपर्ने हाम्रो सेक्रेसीहरू सबै उसलाई दिनुपर्ने त्यसकारण यो धेरै नै डेन्जर कुरा हो अब तपाईहरु के गर्नु छ अब नेपाली कांग्रेस प्रधानमन्त्री देउबा कसिरहनु भएको छ संसदमा टेबल गर्नको लागि यदि संसदमा गयो भने तपाईहरुको भूमिका के हुन्छ यसका दुईटा पक्षलाई हेरौं पहिलो कुरा हाम्रो पार्टीले हिजो पनि स्थायी कमिटीले सर्वसम्मत निर्णय गर्यो एमसिसी को आजको स्वरूपमा आजको व्यवस्थामा यसलाई पारित गर्न सकिँदैन संशोधन अनिवार्य छ टेबल हुन दिनुहुन्छ म यसलाई तपाई क्याटेगोरिकली भन्छु संशोधन अनिवार्य छ संशोधन अनिवार्य भइसकेपछि यो पास नगर्नुपर्ने प्रस्ताव संसदमा टेबल गर्नुको कुनै अर्थ पनि छैन एक जुन कुरा पास गर्नु छैन त्यसलाई संसदमा टेबल गर्नुको के अर्थ छ त जबकि संसदले यसलाई सच्याएर नेपालको संसद र अमेरिकाको संसदले मिलेर यसलाई करेक्सन गर्छौं भन्ने हो भने संसदमा टेबल गर्नुको अर्थ छ तर नेपालको संसदले त्यसलाई करेक्सन गर्ने पनि होइन यो सम्झौता पनि सरकारका बीचमा भयो खास गरी भन्ने हो भने नेपाल सरकार र अमेरिकाको एउटा कर्पोरेसन संस्थानको बीचमा भएछ सम्झौता पनि त्यसले गर्दाखेरि यो संसदमा टेबल गर्नुको औचित्य छैन एक तर यदि संसदमा छलफल गर्ने कुरा आयो सबै राष्ट्रिय सहमति भयो संसदले यसलाई चाहिँ रिजेक्ट गरौँ भन्ने छलफल भयो संसदले यसलाई रिजेक्ट गर्ने अस्वीकार गर्ने कुरा लानु पर्यो भने पनि त्यो छलफल गर्न त संसदमा जानु पर्यो नि
रिजेक्ट गर्न पनि जानु पर्यो नि होइन संसदले रिजेक्ट गर्नुपर्छ अस्वीकार गर्नुपर्छ संसदमा जानु पर्यो हो संसदमा जानको निम्ति दुईटा वातावरण निर्माण हुनु पर्यो एउटा के हुनु पर्यो एउटा राजनीतिक दलहरूको बिचमा सहमति हुनु पर्यो अर्को के हुनु पर्यो संसदको अवरोध हट्नु पर्यो संसदको अवरोध भइरहे त सांसदहरूले छलफल गर्न पाउँदैनन् नि सांसदहरूले छलफल गर्न त नारा जुलुसको बिचमा त छलफल गर्न पाउँदैनन् इन्डिभिजुअल सांसद हाम्रा जति हुनुहुन्छ सबै सांसदहरूले एमसिसीको बारेमा आफ्नो धारणा राखेपछि भोट हालेर यसलाई टुङ्ग्याउनु पर्ने होला त्यसकारण त्यो सांसदहरूको सार्वभौम अधिकारलाई कदर गर्नको निम्ति यो संसदमा राजनीतिक सहमतिको वातावरण निर्माण भएमा संसदमा गएर छलफल गर्न दिनुपर्छ संसदले रिजेक्ट गर्ने कष्टमा पनि जानु पर्यो किनकि हामी त संसदमा त यसलाई पारित गर्न गइरहेको छैनौँ नि हाम्रो पार्टीको पोलिसी अनुसार त हामी संशोधन नभइकन यसलाई पारित गर्दैनौँ संशोधन त हुन सक्ने वातावरण नै छैन भनिसकेको छ नि यसमा त अमेरिकाले होइन यहीँनिर छ अमेरिकाले प्रेसरका लागि संशोधन गर्न सकिँदैन भनेको नभए विगतमा धेरै चिजहरू उसले संशोधन गर्दै आयो अनि एउटा अचम्म के तपाईँहरू गठबन्धन सरकारमा एउटै घरभित्र हुनुहुन्छ तर जुन प्रधानमन्त्री शेरबहादुर देउवा त्यसमा लागि पर्नुको कारणहरू तपाईँलाई केही आशंकाहरू उब्जिएका छन् त्यसमा होइन म त एउटा कुरामा प्रष्ट छु यसलाई पोलिटिकल आइडियोलोजिकल कुरा हो यो मैले मेरो पार्टीले यो कुराको यही धारणा व्यक्त गरिसकेका छैन तर म त्यो एउटा पार्टीको नेताको रूपमा यहाँलाई प्रश्न पाएर यो आइडियोलोजिकल कन्फ्लिक्ट छ यसमा वैचारिक विवाद छ तपाईँ भन्नुहोस् अमेरिकन विभिन्न प्रकारका कानुनहरूलाई पल्टाएर हेर्नुभयो भने अमेरिकाको पिस एन्ड सेक्युरिटी एक्टलाई यदि तपाईँले हेर्नुभयो भने अमेरिकाको चाहिँ विदेशलाई सहायता गर्ने चाहिँ उसको चाहिँ डेभलपमेन्ट एसिस्टेन्ट एक्टहरूलाई पल्टाएर हेर्नुभयो भने उसको मूलभूत उद्देश्य के देखिन्छ भने कम्युनिस्टहरूलाई समाप्त गर्नको निम्ति कमजोर पार्नको निम्ति निम्न प्रकारका सहयोगहरू हामीले गरेर अगाडि बढ्नुपर्छ उसले आफ्नो पोलिसी पेपरमै लेखाएको छ म यसलाई पनि अहिले यो उद्देश्य भनेको कम्युनिस्टलाई समाप्त पार्ने हो उसको उसले यसको छ एउटा यो उसले बनाएका एक्टहरूले त्यो बताउँछन् यसको रेफरेन्स म्याटरहरू सबै नपढिकन मान्छेले अहिले एमसिसीको कागज मात्र हेरेर यी सबै कुरा बुझ्दैन किनकि अमेरिकाको पोलिसी हेर्नको निम्ति ओभरअल कम्प्रिहेन्सिभ स्टडी पनि जरुरी नै छ अब अर्कोतिर मैले के देख्छु भने देउबाजी चाहिँ नेपालमा पुँजीवादको प्रतिनिधि हो नेपाली कङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भनेको पनि पुँजीवादको एउटा स्वरूप हो नेपाली कङ्ग्रेस प्रजातान्त्रिक समाजवादको उसको आदर्श अनुसार अन्तर्गत पनि हिँडेको छैन ऊ चाहिँ पुँजीवादको नेपालको प्रतिनिधि भएको हुनाले के सम्झन्छ उसले वैचारिक प्रतिनिधि हो के होइन त्यो के सम्झन्छ भने अमेरिकाले गरेको नीतिहरू पुँजीवादी नीतिहरू हुन् नवउदारवादी अर्थनीतिको मोडल हो म नवउदारवादी अर्थनीतिको मोडलमा छु त्यसकारण अमेरिका नेपालमा प्रवेश गरे अमेरिका नेपालमा प्रवेश गरे म पुँजीवादीहरूको मेरो हैसियत बढ्छ मेरो शक्ति बढ्छ अमेरिकाको हालिमाली हुँदाखेरि म चाहिँ सत्तामा टिकिरहन पाउँछु भन्ने प्रकारको दृष्टिकोणबाट हिँड्छ त्यसकारण नेपाली कङ्ग्रेसको वैचारिक सामिप्यताको कारणले ऊ आँखा चिम्लेर राष्ट्रको हित जतिसुकै राष्ट्रको अहित हुने भए पनि एमसिसी ल्याउन पाए म कङ्ग्रेसको वर्चस्वमाथि हुन्थ्यो भन्ने उसलाई सोचेको जस्तो लाग्छ म त्यो देखिरहेको छु अब करिब करिब हामी समयको अन्तिममा आइसकेका छौँ यो अहिलेको अकर्मण्यताले दुई मुलुकको कूटनीतिक सम्बन्धमा कस्तो असर गर्ला यो तपाईँहरूले सोच्नु भएको छ हेर्नु यसका विभिन्न एङ्गलबाट सोच्नुपर्छ सबभन्दा पहिलो कुरो उसले नेपाललाई जुन प्रकारको महत्त्वका साथ नेपालमा हामी नेपाली जनताले विरोध गर्दै पनि हामी लाखौँ मान्छे सडकमा उत्रँदै पनि ठुला राजनीतिक दलहरूसहित यसको विरुद्धमा हुँदै पनि जबरजस्ती नेपालमा एमसिसी इम्पोज गर्नु भनेको गम्भीर खतराको सङ्केत हो भनेर बुझ्नुपर्छ यदि नेपाली जनताको पक्षमा नेपाली जनताको मनोविज्ञानलाई जित्ने पक्षमा अमेरिका लागेको छ भने मेरो प्रस्ताव छ अमेरिका एमसिसी फिर्ता लिएर जाऊ र अर्को कुनै प्रोजेक्टमा हामी छलफल गरौँला तेस्रो कुरा के हो भने नेपालको भू राजनीतिक अवस्थिति जस्तो छ यो अवस्थितिलाई अमेरिकाको इन्टरनेसनल जुन डिप्लोमेसी छ उसको जुन चाहिँ सेक्युरिटी प्रायोरिटी छ नेपालको भू राजनीतिलाई नेपाललाई उसले आफ्नो पक्षमा जसरी पार्न खोजिरहेको छ उसको सुरक्षा छातामुनि राख्न खोजिरहेको छ यसलाई इग्नोर गरेर अमेरिका जान कहीँ पनि सक्दैन अहिले धम्की दिएको मात्रै हो नेपालसँग सम्पूर्ण सम्बन्ध कट गरेर म चाहिँ अब अलग ढङ्गले नीति बनाएर हिँड्छु भनेर भन्न सक्दैन कदा दुःख दिएर फेरि दबाब दिनका निम्ति केही कोसिस गर्ला तर नेपालसँग सम्बन्ध तोड्न सक्दैन किनकि 75 वर्ष लामो यहाँको राजदूतावास उठाएर जान सक्दैन एक प्रकारले सम्झौँ न हामी त्यसकारण के सम्झनुपर्छ भने अमेरिकाले नेपालको नीतिमा परिवर्तन उल्लेखनीय परिवर्तन गर्ने सम्भावना छैन तर उसले धम्की दियो नि
तिमी चीनको पक्षमा लाग्यो, फलानुको पक्षमा लाग्यो भनेर जे प्रकारको धम्की दिइरहेछ नि, यो सबै हामीलाई दबाउने, गलाउने र थकाउने रणनीति हो। हामी न चीनको पक्षमा न अमेरिकाको पक्षमा, हामी नेपालको पक्षमा, नेपाली राष्ट्रिय हितको पक्षमा भएर हाम्रा डिप्लोमेटहरूले, हाम्रो सरकारहरूले त्यो कुरा भन्न सक्नुपर्छ। अर्को एउटा मलाई यसमा के लाग्छ भने अमेरिकाले आज जे कुरा बोलिरहेको छ, हुन्छ, अमेरिकाले आज जे कुरा भनिरहेको छ उसले गम्भीर हानिकारक कुरा भनिरहेको छ। त्यो डोनाल्ड लूले दिएको अभिव्यक्ति भयङ्कर आलोचना गर्न लायक विषय छ, त्यसको हामीले विरोध नै गर्नुपर्छ। हामीले हाम्रो देशको हाम्रो राष्ट्रिय तहमा हाम्रो राष्ट्रिय स्वाभिमानलाई जोगाएर हाम्रो आफ्ना नीति बनाउन नपाउने, ऊ शक्तिशाली राष्ट्र छ भने उसले हामीलाई दबाब दिने। त्यसकारण यो सम्बन्ध चाहिँ उसले दबाबमा राखेर उसको कभरेजभित्र, सेक्युरिटी कभरेजभित्र राख्नको निम्ति गरेको कोसिस हो। हामी त्यसमा बस्दिनौँ भने उसले आफ्नो सम्बन्धलाई जस्ताको तस्तै जीवित नै राख्छ। यहाँसम्म आएर एमसिसी र अहिले देखिएको विवादका विषयमा यहाँले केही कुरा प्रश्न पारिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। अहिले एक किसिमको माहौल बिग्रिएको, सडकमा प्रदर्शन, आगो बलेको र देशलाई अप्ठ्यारो परिस्थितिमा पुर्याएको एमसिसीको विषयमा हामीले कुराकानी गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो जगन्नाथ खतिवडा, उहाँ नेकपा एकीकृत समाजवादीका प्रवक्ता हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।